पढेको बागेश्वरी आश्रम यहाँ त्यहाँ बसेर यहाँ तपस्या गर्नुभएको गुरुले विशिष्ट गुरुले रामलाई पढाउने गुरु तप हुने हो उहाँको पाठशाला उहाँ बागेश्वरी नहीं दीदी त्यही भित्र बस्छन् त्यहाँबाट पुस्तकालय अझै कुनामा जाउँदा अझै यो रामले अध्ययन गरेको रामले पढेको 16 वर्ष पढेको भन्नुहुन्थ्यो 16 वर्ष पढेको यो चाहिँ भूमि यो विश्वमा छैन यो निवास छ यहाँ यो विश्वलाई संरक्षण गर्ने छ। मैले राष्ट्रगुरु योगी नरनाथलाई नमन गर्छु। आज राष्ट्रगुरु योगी नरनाथलाई के कुरामा सम्झनु पर्छ भन्दा देश अत्यन्तै सङ्कट र अत्यन्तै असहज अवस्थामा छ। किन भन्दा योगीजीलाई राष्ट्रले चिन्न सकेन, मैले पनि चिन्न सकेन, बुझ्न सकेन। हरेक पार्ट हो योगीजी जीवनभर यो जमिन, यो माटो, यो देश, यो राष्ट्र, राष्ट्रियताप्रति अत्यन्तै संवेदनशील हुनुहुन्थ्यो। यो मैले यो भन्ने कुराहरू पनि हैनन्, तर बाध्यता छ। किन भन्दा योगीजीको विषयमा कुरा गर्दा आज राष्ट्र जुन धरापमा परिराखेको अवस्था छ, योगीजीले यो कुरा बुझेर 50औं वर्षदेखि योगीजीले उठान गरेका विषय अहिले राष्ट्रले, अहिलेको प्रधानमन्त्री सहितको टिमले, राष्ट्रले त भनौँ, राष्ट्रले पुरा आह्वानका रूपमा हामी नेपाली, हाम्रो नेपाल भन्ने जुन एउटा गौरवका कुराहरू ल्याइराखेका छन्। यो योगीजीलाई नचिन्दाका अवस्थाले अहिले हाम्रो 2 देश अथवा 3 देशको जुन समस्या खडा भएको छ, यो भूमि सम्बन्धी कुराहरू गर्दैछु मैले। यो भूमि सम्बन्धीमा पनि योगीजीले सन्धिपत्र सङ्ग्रह, योगीजीको सन्धिपत्र सङ्ग्रह छ, धेरै भाग छ। त्यो भागमा क्लियर छ हामी नेपालको भूमि के कति हो भन्ने र अनि सुगौली सन्धिको पछि पनि योगीजीले यसलाई भ्रमपूर्ण हो भनेर योगीजी सर्वोच्च अदालत सुप्रिम कोर्ट जानुभएको छ। त्यही देवघट्ट धामको जो परिक्षेत्र छ यसको पारिपट्टि एउटा विशाल गुफा थियो। त्यो गुफामा तत्कालीन राजकुमारीहरूलाई ल्याएर थुनिराखेको थियो। त अनेक राजकुमारीहरू, जसमा उसको प्रतिज्ञा रहेछ कि 16,000 राजकुमारीहरू पुगिसकेपछि मात्रै म यिनीहरूसँग एकसाथ सामूहिक विवाह गर्छु भनेर दुन्दुभी राक्षसले, दानवले थुनेर राखेको प्रसङ्ग रहेछ। त रामचन्द्र त्यसरी आखेट क्रीडामा आउँदै हुनुहुन्थ्यो। त त्यो गुफामा उहाँ पुग्नुभयो। त्यहाँ पुगेर हेर्दाखेरि ती राजकुमारीहरू असाध्यै कृश अवस्थामा, दुब्ला पातला। त रामचन्द्रको दर्शन पश्चात उनीहरूको शरीर स्वस्थ भएको, उनीहरू पुनः जागृत भए, उठे। रामचन्द्रको दर्शन पाएर उनीहरूले भने कि अब हामीहरूलाई हजुरले नै बचाउनु भयो, अत हजुरकै शरणमा हामी जान चाहन्छौँ, हामीलाई परित्याग नगरिकन यहाँले हामीलाई लिएर जानु साथमा भनेर यसरी उनीहरूले आग्रह गरेपछि रामचन्द्रले
यही कृष्णा गण्डकीकै यही चक्र नदीकै किनारामा लगभग यही परिसीमा यो देवघाट परिसरकै सम्बन्धमा यो प्रसङ्ग छ। र त्यसरी उनीहरूलाई आग्रह गर्नुभयो कि यतिखेर म त मर्यादा पुरुषोत्तम भनिन्छु, मैले अनेक विवाह गर्न हुँदैन, मेरो यो धर्म विपरीत हुन्छ, र तिमीहरू यहीँ रहेर तपस्या गर, र आगामी मेरो अवतार कृष्ण अवतारमा तिमीहरूलाई म स्वीकार गर्छु भनेर रामचन्द्रजी र ती राजकुमारीहरूको प्रसङ्ग लगभग यही चक्र नदीकै सन्दर्भमा आएको प्रसङ्ग पनि छ। बाँकी यहाँ भगवती सीता भूमिगत हुनुभएको प्रसङ्ग पनि जोडिएको छ र धेरै पूर्वदेखि नै यो सीता गुफा देवघाट धाम र वशिष्ठ गुफा देवघाट धामको प्रसिद्धि रहिआएकै छ। नेपालजी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्। हजुरको परिचय दिनुहोस्। म शान्त प्रसाद पोखरेल। म यो योगी नरनाथ आश्रम योगीजीसित धेरै लामो समय बिताउने अवसर पाएँ मैले। म योगीसित 2052 सालदेखि म सन्त गुरुलाई मैले धेरै पहिलादेखि जान्दथेँ। मैले 41 सालमा बुटोलमा मैले गुरुसित मेरो दर्शन पहिलो दर्शन हो, त्यही नै आकर्षण हो। योगीसित म पछि लाग्नुको आकर्षण त्यसैमा मान्छु। र म यहाँ योगीसित आबद्ध भएपछि म 2053 सालमा यहाँ एउटा सन्त विश्व वृहत बौद्धिक सन्त सम्मेलन थियो, जो अन्तर्राष्ट्रिय सम्मेलन थियो, जहाँ विभिन्न राष्ट्रका व्यक्तित्व हुन्थ्यो। त्यसको पनि मलाई गुरुले मैले जानेर नजानेर उहाँले अध्यक्षता गराउनु भयो। त्यो कार्यक्रम सम्पन्नपछि 2055 सालमा यो श्री भाइश्री आध्यात्मिक परिषद योगीनगर आश्रमको अध्यक्ष पनि योगीजीले मलाई आफैले चयन गरेर म धेरै लामोसम्म 25-26 वर्षमा यहाँको अध्यक्षता लिएर अहिले संस्थागत रूपमा साथीहरूलाई हस्तान्तरण गरेपछि पनि योगीजीहरूले फेरि पुनः एउटा संरक्षकको हैसियतमा तपाईँ बस्नुपर्छ भनेर म संरक्षकको हैसियतमा बसेको छु। यो योगीजीको आश्रममा हजुरहरूलाई स्वागत छ। जस्तो जुन भूमिमा हामी उभिरहेछौँ नि, हजुर, यो भूमिको बारेमा थोरै। अब सबभन्दा पहिलो कुरो त मैले राष्ट्रगुरु योगी नरनाथलाई नमन गर्छु। आज राष्ट्रगुरु योगी नरनाथलाई के कुरामा सम्झनुपर्छ भन्दा देश अत्यन्तै सङ्कट र अत्यन्तै असहज अवस्थामा छ। किन भन्दा योगीजीलाई राष्ट्रले चिन्न सकेन, मैले पनि चिन्न सकेन, बुझ्न सकेन। हरेक पार्ट योगीजी जीवनभर यो जमिन, यो माटो, यो देश, यो राष्ट्र, राष्ट्रियताप्रति अत्यन्तै संवेदनशील हुन्थ्यो। यो मैले यो भन्ने कुराहरू पनि होइन, तर बाध्यता छ। किन भन्दा योगीजीको विषयमा कुरा गर्दा आज राष्ट्र जुन धरापमा परिराखेको अवस्था छ, योगीजीले यो कुरा बुझेर 50औं वर्षदेखि योगीजीले उठान गरेका विषय अहिले राष्ट्रले, अहिलेको प्रधानमन्त्री सहितको टिमले, राष्ट्रले चाहिँ भनौँ, राष्ट्रले पुरा आह्वानका रूपमा हामी नेपाली, हाम्रो नेपाल भन्ने जुन एउटा गौरवका कुराहरू ल्याइराखेका छन्। यो योगीजीलाई नचिन्दाका अवस्थाले अहिले हाम्रो 2 देश अथवा 3 देशको जुन समस्या खडा भएको छ, यो भूमि सम्बन्धी कुराहरू गर्दैछु मैले। यो भूमि सम्बन्धीमा पनि योगीजीले सन्धिपत्र सङ्ग्रह, योगीजीको सन्धिपत्र सङ्ग्रह छ, धेरै भाग छ। त्यो भागमा क्लियर छ हामी नेपालको भूमि के कति हो भन्ने। र अनि सुगौली सन्धिको पछि पनि योगीजीले यसलाई भ्रमपूर्ण हो भनेर योगीजी सर्वोच्च अदालत सुप्रिम कोर्ट जानुभएको छ। त्यसपछि योगीजी 2059 सालमा जब योगीजी हामीबाट भौतिक रूपमा बिदा हुनुभयो, त्यसपछि त्यो सर्वोच्च अदालतमा त्यो दिएको रिट मुद्दालाई फेरि फिर्ता गरिएको छ। त्यो अवस्थामा आज जुन लिपुलेखका कुरा गरेका छौँ, हामी कालापानीका कुरा गरेका छौँ, हाम्रो सीमाका बारेमा बारम्बार चिचाइराखेका छौँ, योगीजी नै सर्वव्यापी हुनुहुन्थ्यो। त्यो अहिले पनि सन्धिपत्र सङ्ग्रह उहाँका इतिहास हामीले पल्टाएर हेर्दा अझ मैले के भन्छु भन्दा, उहाँ गुरुकै शब्दमा मैले के भन्छु भन्दा, अहिले पनि त्यो कोइला हुन्छ नि, पहिलाको कोइला, त्यो सिमानामा कोइलाहरू बिछाइएको छ। त्यो पल्टाएर हेर्दा अहिले बैरघारी भए होला कुनै ठाउँमा, कोही ठाउँमा तपाईँको जङ्गल के भए होला, कोही ठाउँमा के छ, तर कोइला त कहिले पनि केही नहुने भएर कोइलाको पनि एउटा साक्षीको रूपमा हामी कोइला खन्दै जाँदा सीमाको आसपासमा कोइला भेटिन्छन् भनेर योगीजीले भनेका कुराहरू मैले आज स्मरण गर्छु र योगीजीलाई पुनः स्मरण गर्छु। योगीजी नै कति महान व्यक्तित्व हुँदो रहेछ, त्यस्तो व्यक्तिलाई स्मरण गर्दै यो योगी नरनाथ आश्रममा एउटा इतिहासविद, योगीजी आफै इतिहासविद, आफै पुरातात्विकविद, भूगोलकोविद, पदयात्री, सम्पूर्ण कुरा। अब एउटा के छ भने अनेकौँ इतिहासका पुस्तकहरू र नेपालीलाई चिनाउने जुन एउटा हिम्मतखण्डदेखि लिएर धेरै किताबहरू योगीजीले राष्ट्रिय धर्म संस्कृत पाठमा योगी त खम्बा हो भए पनि उहाँले राष्ट्रलाई कसरी चिनाउन सकिन्छ, राष्ट्रियता के हो भन्ने कुरामा रात दिन चिन्तन गर्दै जाँदाखेरि आफू हामीबाट बिदा हुनुभयो भए पनि योगीजी आज फेरि
हुनुहुन्छ। आज जति कामहरू हामी गर्न त केही पनि सकेनौँ, गर्न दिएन। योगीजीकै पाला काम गर्न दिएन भने त अहिले के दिने। योगीजीका हजारौँ किताब जो राष्ट्रका लागि अति उपयोगी थिए त्यस्ता किताबहरू सिंहदरबार जल्यो, मृगस्थलीमा महिनौँ जल्दा कसैले फर्केर हेरेन। अहिले केही चिजहरू मृगस्थलीमा यस संस्थाका योगीजीका उत्तराधिकारी योगी श्रीनाथजी हुनुहुन्छ, जो अहिले गोरखे पीठका पीठाधीश पनि हुनुहुन्छ। उहाँले नै संरक्षण सम्वर्धन गर्नुभएको छ। अहिले संस्कृति मन्त्री अस्ति भर्खर संस्कृति मन्त्री अहिले योगेश भट्टराई त्यहाँ पुग्नु भएको छ। अहिले रामनारायण रेड्डी जो सभापति हुनुहुन्छ उहाँहरू जानुभएको छ। अहिले सबैको चासो योगीजी के हो त भन्ने कुरा विषयमा गइराखेको छ। त्यस्ता व्यक्तित्वको यो आश्रम हो, त्यही आश्रममा हामी अहिले तल्लिन्छौँ। अब यहाँको विषयमा भन्नुपर्दा योगीजीले भनेका कुराहरू र आज प्रधानमन्त्री खड्ग ओलीजीले जुन अहिले रामका कुराहरू ल्याइराख्नु भएको छ, उहाँलाई गलत पनि व्याख्या गर्ने पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। तर राम्रा कुरालाई त हामीले समर्थन गर्नुपर्छ। त्यो इतिहासमा मैले जुन ठाउँमा हामी बसेका छौँ, आज फेरि पनि मैले भन्छु, यो भनिराखेको यहाँ राम लक्ष्मण भरत शत्रुघ्नले पढेको भूमि हो। यो बागेश्वरी भनेको सरस्वतीको मन्दिर हो। यहाँ वशिष्ठ गुरुले उहाँलाई पढाएको भनेर छ, 100% छ। किन भन्दाखेरि वाल्मिकी आश्रमले टच गर्दै जाँदा फेरि योगीजीको संस्थाका मैले हजुरलाई केही विधान पनि दिउँला, उसले सबै कभर गरेको देख्छु मैले। आज योगीजीलाई मैले स्मरण के गर्छु, हामीले जानेनौँ, योगीजीले जानेर गर्नुभयो। वाल्मिकीलाई टच गर्नुभएको छ, उपदाङगढीलाई टच गर्नुभएको छ, सीतामाईलाई गर्नुभएको छ, जति छ नि हाम्रो शक्तिपीठहरू, गजेन्द्र मोक्षलाई गर्नुभएको छ, त्रिवेणी धामलाई गर्नुभएको, सबै यो पाठ हेर्दै जाँदा गलेश्वर यो यही तपाईँको देवहाटको भयो, पितौजीको भयो, यी सबै जति छ यो शक्तिपीठहरूमा यो देवताहरूको भूमिका पाठमा लिन्छ। र यहाँ वशिष्ठ गुरुले राम लक्ष्मण भरत शत्रुघ्नलाई पढाएको भूमि हो यो भन्ने कुरा एउटा किम्वदन्ती होइन, भएकै कुरा यो छ। र त्यो पाठले पनि केही काम गर्छ। अर्को कुरो मैले के भन्छु भन्दा, योगीजीले 2038 सालमा यो देवहाटको परिवेशका कुराहरू चाहिँ मैले थोरै हजुरहरूलाई थोरै प्रुफसहितका कुनै पनि गर्दैछु। मसित एउटा दस्ता छ जो सिखणी यात्रा योगीजीले आफूले तयार गरेर अत्यन्तै दुर्लभ चिज छ यसभित्र। यसका यथा गाथा व्याथा यसलाई अहिले आवश्यकता छ के थियो भन्ने कुरालाई यो योगीजीका किताबबाट पनि मैले के देखेको भन्दाखेरि जुन मैले कोटियम लगाउनु भयो योगीजीले त्यहाँ योगीजीका कोटियम 129 कोटियम, प्रथम कोटियम स्थल भनेको गलेश्वर आश्रमको निकट, जुन अहिले आत्मानन्द गुरु जो अहिले पीठाधीश हुनुहुन्छ त्यहाँको महामण्डलेश्वर उहाँकै आश्रम भनौँ न। ईश्वरानन्द सरस्वती जो बाल तपस्वी जो 22 वर्षसम्म तपस्या गरेर त्यहाँ अझ एउटा मैले के भन्नुपर्छ भने कहिले पनि नभुल्ने कुरा, योगीजीले देखाएको ठाउँ हो मलाई, जहाँ एक शिवालय छ। त्यहाँ शिवालय अहिलेको त्यो शिवालयलाई हराएको विभूति छ, शक्ति जो शिवालयमा छ त्यहाँ एउटा ओमकारेश्वर भन्नुहुन्थ्यो गुरुले त्यति बेला। अब के नाममा राखिएको छ त्यो शिवको अत्यन्तै शक्ति छ, त्यो एकदम त्यही उत्पत्ति भएको शक्ति छ जुन गलेश्वरमा अहिले विराजमान हुन्छ। त्यो सानो शैलीमा भएर मान्छेको आँखा परेन। अहिले विशाल पशुपतिनाथको मन्दिर छ, त्यसलाई मैले अनथा गरेको होइन। फेरि कि अन्यथा बिल्कुल गलत, एकदम गलत, कहिलेकाहीँ मिडियाले गलत भनेर त्यो मन्दिरको मैले विरोध गरेको मैले नमन गर्छु। किन हामी धार्मिक व्यक्तित्वले कसैलाई प्रहार गर्नुभन्दा पनि त्यसको इतिहासै मेटियो कि भन्ने मलाई अनुभूति छ। अर्को कुरा मैले के भन्छु भन्दा त्यहाँ कोटियम 2038 सालमा कोटियम गर्दाखेरि परमानन्द गुरुहरू हुनुहुन्छ त्यति बेला, त्यति बेलाका विद्वता हुनुहुन्छ, जस्तै मैयादेवी श्रेष्ठहरू हुनुभयो। त्यहाँको एउटा आफ्नै किसिमको इतिहास छ, आफ्नै किसिमको देवहाट भनेको त देवसभा देवताहरूको सङ्गम स्थल हो। त्यो सङ्गम स्थल त्यहाँ देवसभाहरू हुन्थ्यो, जस्तै इन्द्र भगवानको सभा सम्मेलन हुन्थ्यो भने पर देवहाट थियो कि त। जस्तै अहिले प्रधानमन्त्रीजीले भन्नु नि नेपालमै राम जन्मेका हुन्, नेपालकै छोरा हाम्रो भन्नु खोजेको अर्थले पनि त्यसले के काम गर्छ भने यहाँदेखि लिएर हिमालसम्म, हिमालबाट यसरी विचलित हुँदै सबै भगवानहरूको पाठ, यही पाठ यो तपाईँको हिमाल पर्वत पहाडी भनौँ न, हिमाल पर्वतको पाठले फर्कँदै आउँदाखेरि त्यहाँ कोटियमको सिलसिलामा उत्खनन गर्दा त्यो रामायणकालीन चरु भेटिएको छ 10-12 बोरा चरु भनेको होमन गर्दाखेरिका जुन रामले अश्वमेघ यज्ञ गरेको कुरा प्रुफ छ, यहाँ मैले देखाउँदैछु। त्यहाँ एउटा शिलालेख पनि भेटिएको छ त्यो यज्ञ त्यसमा योगीजीले त्यति बेलाको पाटो केही सिक्काहरू त्यति बेलाका सिक्काहरू, त्यसपछि त्यो शिला र त्यसपछि चरु, त्यो आधिकारिक पुरातत्व विभागलाई त्यतिखेरका सम्बन्धित, अब 38 सालको कुरो हो, हामी थिएनौँ, हामीले इतिहास जान्ने कुरा हो। त्यो भूमि अहिले पनि त्यहाँ जीवित छ। हामीले उत्खनन गर्दा त्यो पाठ कहीँ त्यो हो कि त यसमा यज्ञ त हामीले गरे लवकुश भनेर हामीले लवकुशलाई हामी अहिले तपाईँको कहाँ भेटाउँछौँ भन्दा वाल्मिकी आश्रममा भेटाउँछौँ। वाल्मिकी आश्रममा भेटाउँदाखेरि
यहाँबाट यसो एकमेकबाट रामले त्यो के अरे आफ्नो घोडा पठाउँदाखेरि त्यहाँ समाते कि एउटा पूर्वका कुरा हुने नि र त्यहीँ गजेन्द्र मोक्षका कुरा छन् त्यहीँ गजेन्द्र मोक्ष ती तपाईँको त्यस्तो अब त्यहाँ गजेन्द्र मोक्ष के अरे अवतार भएको छ यी पाठले गर्दा यो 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 भेग योले के गर्छ भन्दा देवताहरूको भूमि हो यो जस्तो मलाई लाग्छ। धानै धान सुतै उहीँ पुरातत्व विभागमा छ त्यो देखेको हामीले 24 वटा हो र त्यहाँ 2-4 भन्नुपर्छ भन्दा यो ऐतिहासिक भूमि जुन पुरातात्विक स्थल छ बागेश्वरी मन्दिर कसरी भन्दा यो पूर्वजहरू हाम्रा पूर्वजहरूले मणिमुकुन्द सेन यो क्षेत्रै मणिमुकुन्द सेनको छ जहाँ जानुस् चक्रेश्वर जानुस् मणिमुकुन्द छ बागेश्वरी जानुस् मणिमुकुन्द छ पितौजी जानुस् मणिमुकुन्द सेन छ। त्यसले गर्दाखेरि यो त्यति बेलाको उत्खननमा उहाँले पनि यो भूमि त्यही रामायणकालीन भूमिको उत्खननमा उहाँ लागेर यो बागेश्वरी मन्दिर त्यति बेला थियो जति बेला रामको वशिष्ठ गुरुले जुन राम लक्ष्मणका कुरा मैले भनिराखेको छु त्यो पाठमा यहाँले पूजा गराउँदा त्यसैलाई उत्खनन गरेर त्यति बेला गरेपछि फेरि यो त्यो भूमिलाई फेरि यो मुसलमानहरूले आक्रमण गर्ने शैलीमा यो बागेश्वरी मन्दिरलाई विस्थापित गरेर अहिले फेरि पुनः हामी 2059 सालमा योगीजीकै सक्रियतामा हामीले यसलाई फेरि यो स्थापित गरेका छौँ। यो समग्र रूपमा मैले के भन्छु भन्दा बागेश्वरी यो पाञ्चायन मन्दिर हो। यहाँ हजुरले देख्न सक्नुहुन्छ नन्दी छन्, सिंह छ, त्यसपछि तपाईँको गणेशजी छन्। यो पाञ्चायन हो, बागेश्वरी पाञ्चायनको पनि 5 भाग छ। अब एउटा लक्ष्मीनारायण शिव गोरक्षको बाँकी छ, गणेशजी हुनुहुन्छ, गुरु हुनुहुन्छ, त्यो पाठ छ। र यो विशेष गरेर यो बागेश्वरी सरस्वतीको मन्दिर हो। यो वशिष्ठ गुरुले मन्दिर बनाएर राम लक्ष्मण भरत शत्रुघ्नलाई पढाएको भूमिको रूपमा यसलाई चित्रण गरिएको छ। कुरा के छ भन्दाखेरि 2017-18 सालमा यहाँ केही ब्राह्मण बस्ती थियो, 18-20 घर ब्राह्मण बस्ती थियो, गोर्खा अथवा लमजुङ कहाँबाट आएर बसेका। यो ऐतिहासिक भूमि हो, यहाँ बस्नुहुन्न भनेर योगीजीको बलमा त्यहाँ दियालु बङ्गला भरतपुर भयो। यो यहाँ दियालु बङ्गला यहीँ देवद्वार उसमा। अनि त्यसपछि गुरुकै सक्रियतामा त्यो हटाएर यहाँ गुरुले गुरु त पहिलेदेखि देवघाटको भूमिको लागि पर्नु थियो, किन उहाँ त यो पुरातत्वको पाठमा लागेको अवस्था थियो। त्यसले गर्दाखेरि योगीजीले यो उत्खनन गर्ने ठाउँमा मैले केही गर्नुपर्छ, मैले केही हेर्नुपर्छ भनेर यसलाई उत्खनन जब सुरु गर्नुभयो, उत्खनन गर्दा बित्तिकै राज्यले त्यति बेलाको तत्कालीन नेपाल सरकारले यसलाई क्याबिनेट गरेर यो 50 वर्षलाई हाम्रो मेडिकल कलेज जुन अहिले नटराजले चलाउनुहुन्छ त्यसलाई दिएपछिको यो उत्खनन रोकिएको। यो यहाँ हजुरको यो भग्नावशेष अहिले हेर्दाखेरि एउटा दरबारकै रूपमा हामीले पाउँछौँ। जे उत्खनन गर्यो त्यो चिज एउटा न एउटा चिज भेटिन्छ। यो अहिले पुरातत्व विभागको सहयोगमा 1,86,87,000 उसैले दिएको, त्यति बेला पनि 8 लाखदेखि 9 लाख जति हामीले खर्च गरेर यो बनेको छ। जो पुरातत्व विभागले जस्ताको तस्तै यो हामीले 1 इन्ची यताउता तलमाथि नगर बनाएको छौँ। बाँकी जे छ उसको स्वीकृति बेगर हामी केही नगर्ने भन्ने कुरो भयो। र अहिले भर्खरै आएर नेपाल सरकारले पनि अहिले हामीलाई नि हस्तान्तरण धार्मिक वनको रूपमा हस्तान्तरण गरेको छ। अब हामी तत्कालै विभागसित समन्वय गरेर यसको उत्खननको लागि हजुरको मिडिया मार्फत पनि उत्खनन गर्दा यहाँ के छ, दरबारै छ कि मणिमुकुन्द सेनको त हो नै, दुई मात्रै छैन, उहाँहरूले बनाएका यिनी चिज हुन्। यहाँ अब गुफा छ, यहाँ नारायणी जाने भित्रको गुफा छ। हरेक पार्टमा यो पार्ट छ भन्ने कुरालाई यसले प्रुभ गरेको छ। त्यसले गर्दाखेरि यसको उत्खनन बहुतै जरुरी देख्छु मैले। किन उठेन तपाईँको फोन त? सेफ त छ मसित होइन, ए क्षेत्र विकासको गुफा हो कि नारे हो कि किनार नै हो। चरु 24 वटा निस्केको थियो। त्यहाँ बाँडेर 8-10 वटा बाँडेर 17-18 वटा पुरातत्व विभागमा श्रीराम स्वागतम भन्ने गुरुले उहाँ पठाउनु भएको। हाम्रै हातले बाँडेको त्यो चरु नपचेको धान शिलालेख गुरुले रामले लेखेका हस्ता पुरातत्व विभागमा पुर्याउनु भएको छ। केही दिनदेखि मैले गुरुजीको सँग छोडेको छैन। र जति कोटिहुम भयो 39, अब पछिल्लो कोटिहुम पनि म यहाँ आएर भएको यो हुन सक्ने थिएन। उहाँले निरञ्जन गुरुले बोल्नुभयो, उहाँ बिमारी हुनुभयो र यो चाहिँ जडीबुटी सिकाउनु भयो। जडीबुटी सिकाएको कारणबाट जडीबुटी हुमेपछि
पानी पर्ने रोग हर्ने भनेर त्यो सिकाउनु भएको थियो र अनि निरञ्जन गुरु हामी गुरुका चाहिँ काखमा हुर्केको भएर हामीले यो चाहिँ यज्ञ सुरु गरेर कति 55 किसिमको जडीबुटी हामीले भन्न हुमेका छौँ। रोग व्याध हराउनुहोस्, विश्व शान्ति होस्, कोटी कोटी हिन्दूले कोटी कोटी बिन्दुले कोटी हुम गर्दछन्, शान्ति सुधा छर्दछन्, विश्व शान्ति गर्दछन् भन्ने गुरुको बानीलाई हाम्रो छाती हृदयमा छ। र मैले यो चाहिँ गुरु आश्रम कहीँ पर्वतमा पनि यो कोटियुम छ, यहाँ गएर उहाँ चाहिँ त्रिवेणी पनि छ। त्रिवेणी यी लवकुशले पढेको यो वाल्मिकी पाठशाला छ, त्यहाँ चाहिँ उनले गरेको चाहिँ कोटिहुम गरेको यज्ञ त्यहाँ शिलालेख त थिएन। कोटियुम वाल्मिकीले यज्ञ गरेको कोटियुममा हामीले कोटियुम गरेको, कोटियुमका परमाण रामले गरेको यहाँ पाइएको हो र वाल्मिकीले यज्ञ गरेको कोटियुममा हामीले कोटियुम गरेको 3 महिना बसेर। र जति कोटियुम भए त्यसभित्र सबैमा पुग्न नसके पनि विदेशमा गएको छैन। मेची महाकालीको कोटियुम गुरुको साथ नछोडेर अनि लास्टको कोटियुम काटेर यो रामले अध्ययन गरेको, रामले पढेको 16 वर्ष पढेको भन्नुहुन्थ्यो। 16 वर्ष पढेको यो चाहिँ भूमि यो विश्वमा छैन, यो उड्ने बसा छ, यहाँ यो विश्वलाई संरक्षण गर्ने छ, यो नीति नियम अनुसार चल्नु भनेर भन्नुभएको थियो गुरुले। र म यो कुटियम छोडेर अन्त जान इच्छा छैन र अहिले पनि गुरुकै निर्देशन अनुसार एक गरेर बसेको। जडीबुटी उहाँले सिकाएअनुसार जडीबुटीले कोटियम गरियो र पानी पनि परेको छ। र यो 49 सालदेखि यहाँ कोटियम सुरु गराउनु हो गुरुले। र यो जहाँ यो उत्खनन भएको ठाउँ यो चाहिँ यस्ता ढुङ्गा कहीँ पनि पाइँदैन। र सिमलको बुटो थियो, त्यो बुटो लडेपछि अनि यहाँ विवाद थियो। फेरि यो 49 साललाई बिक्री गरेको थियो गुरुले। यो ऐतिहासिक थलो भनेर पुरातत्व विभाग आएर हेर्दाखेरि 8 फिट तल पखेटा भएको बसा र चक्रशिला यस्ता पाइएर अनि त्यहाँ फेरि सरकारले नै त्यो बागेश्वरी मन्दिर बनाइदिएको छ। र गुरुले यस्ता ऐतिहासिक थललाई संरक्षण गर्न धेरै कोटियुम गर्नुभएको छ। र त्यसको लागि यस्ता ढुङ्गा भएको ठाउँ मैले कहीँ पनि देखाएको छैन। यस्तो ठुल्ठुला ढोका भएको ढुङ्गा तल यो फेरि द्वार छ। यो चाहिँ एउटा ठुलो इनार छ यहाँ, त्यो पनि पुरानै 6 पाटे छ, 6 फिट भएको। त्यो त्यहाँबाट नारायणी जाने बाटो छ भन्नुहुन्थ्यो गुरुले। यस्तो ऐतिहासिक थल विश्वमा कहीँ पनि छैन। उड्ने बसा भनेर गुरुले व्याख्या गरेको हामीले सुनेको। र म यसै ठाउँमा अहिले पनि अब फेरि कोटियुम हुँदैछ। ल मेरो नाम घनश्याम हो। म गुरुको यो पहिलो कोटियुम देखौँ, मैले गुरुको साथ छोडेको छैन। उनीको नामबाट यो बलिसकेर त कसै गर्नुभएको होला, यहाँ गर्छ आफ्नो नाम रह्यो। हाम्रो फेरि सुरुबाट गुरु पाउनु ल। त्यहीँ भित्र बस्छन्, तिमी भित्र बस्छन्, त्यहाँबाट बत्ती बाला अझै कुनामा जाउँदा अझै कुना घन्टी बजाइदिउँ।
रामले के अरे पढेको बागेश्वरी आश्रम यहाँ त्यहाँ बसेर यहाँ तपस्या गर्नुभएको यो गुरुले वशिष्ठ गुरुले रामलाई पढाउने गुरुको तपोभूमि हो। उहाँको पाठशाला उहाँ बागेश्वरी। नहीं दिदी योगीजीले पहिलो कुट्युम गर्दा 2-3 हात तल 24वटा चरु नपचेको चरु हामीले प्रसाद बाँडेको हो। श्रीराम स्वागतम भन्ने यो चाहिँ शिला लेखिएको थियो र नेपालमा नै गुरु के अरे राम जन्मेको भन्ने प्रमाण ठाउँ ठाउँमा योगीजीले भन्नुभएको हो र हामीलाई त्यही विश्वास छ। यो देवघाट आदि प्रयागको नामले पनि चिनिन्छ। यहाँ प्राचीन कालदेखि नै ऋषिहरू, तपस्वीहरू, याज्ञिक गृहस्थहरू आएर विभिन्न प्रकारका यज्ञ अनुष्ठानहरू गर्ने, कल्पवास बस्ने चलन रहिआएको पाइन्छ। त्रेतायुगको सन्दर्भ हो जब भगवान रामचन्द्र अयोध्यामा राज्य गर्नुहुन्थ्यो। लगभग 13,000 वर्षको शासनकालमा उहाँले भारतवर्षका विभिन्न तीर्थ क्षेत्रहरूमा गएर यज्ञ यागादि लगाउनु भएको कथा आउँछ, जस अन्तर्गत उहाँ यो चक्र नदी, जसलाई शालग्राम नदी भनेर वराह पुराण, हिमवत खण्ड, स्कन्द पुराण आदिमा उल्लेख गरिएको छ। तो यहाँ आएर उहाँले यस क्षेत्रमा माघ मासमा सम्पूर्ण मास पर्यन्त रही स्नान गरेर विशाल यज्ञ आयोजना गरेर यहाँबाट अयोध्या फर्कनु भएको भन्ने प्रसङ्ग प्राप्त हुन्छ। यो अर्थमा त्रेता कालदेखि नै, अझ भन्नुपर्दा अझै प्राचीन कालमा यहाँ भगवान विष्णुले हरि अवतार लिएर गजको मोक्षका निमित्त आउनुभएको कथा पनि छ। गजेन्द्र त्यतिखेरका हात्ती थिए जो कालीगण्डकीमा विचरणका लागि, स्नानका लागि आएका थिए। र त्यतिखेर त्यो हात्तीलाई गोहीले पक्रिएको र पछि गोही र हात्तीको सङ्ग्राम भएको कथा छ। निकै समयसम्म, धेरै लामो समयसम्म दुवैको बीच सङ्घर्ष भयो। त पानीमा गोही र हात्तीको सङ्ग्राम चल्दै गर्दा गोही जलजन्तु भएको कारणले जलमा उसको बल बढी हुन्छ, अतः हात्ती पराजित हुन लागे। त त्यतिखेर हात्ती पूर्वजन्मका कुनै गन्धर्वलोकका वासी थिए। उनलाई पूर्वकालमा ऋषिले विशेष स्तुति, मन्त्र, उपासना आदि विधि भगवान हरिको प्रदान गर्नुभएको थियो, जसको उच्चारण उनले त्यतिखेर कष्टमा पर्दा गरे। त भगवानको स्तुति गरे। पछि भगवान नारायण गरुडारूढ भएर आउनुभयो र गोहीबाट गजेन्द्रको रक्षा गर्नुभयो। त यसरी गजेन्द्र एवं ग्राहको दुवैको सङ्ग्राम भएको क्षेत्र पनि यहाँ नै भनिन्छ, सीता गुफा भन्थ्यो र यो परिक्षेत्र नै भनिन्छ। यसरी आदिकाल सत्ययुगदेखि नै यो तीर्थको अत्यधिक महिमा रहेको पाइएको छ र अर्वाचीन युगमा पनि यहाँ लगभग 100-150 वर्ष पूर्वका केही त्यस्ता लेखहरू, उत्खनन गर्दा प्राप्त भएका विभिन्न तथ्य सामग्रीहरू भन्ने पनि उल्लेख छ। अतः परापूर्व कालदेखि नै यो देवघाट धाम अत्यन्त प्रसिद्ध पावन तीर्थको रूपमा चिरपरिचित छ। वर्तमान कालखण्डमा पनि लगभग 100 वर्षभन्दा पूर्वको इतिहास स्पष्ट हामीले अध्ययन गर्न पाउँछौँ, जसमा तपस्वीहरू, सिद्धहरू आएर यहाँ बस्नुभयो
पहिले त यो क्षेत्र त्यति प्रसिद्ध रहेन बिचको कालखण्डमा। जबदेखि बाबा गलेश्वर ईश्वरानन्द ब्रह्मचारी यहाँ आउनुभयो, म्याग्दी गलेश्वरमा तपस्यारत हुनुहुन्थ्यो, विभिन्न क्षेत्रमा तपस्या गर्दै गर्दै यो क्षेत्रमा पनि आउनुभयो र यहाँ त्यतिखेरको समयमा भनिन्छ कि यो सबै जङ्गल थियो। यो इलाका जो आज यति विकसित समृद्ध देख्नुहुन्छ, त यो जङ्गली इलाकामा आएर उहाँ यो किनारामा तल सानो कुटी निर्माण गरेर तपस्यामा रत हुनुभयो, साधनारत बस्नुभयो। र त्यो समयदेखि नै बिस्तारै बिस्तारै उहाँको तपस्या, उहाँको सिद्धि ऐश्वर्यले गर्दा केही त्यस्ता सज्जन भक्तहरू आउने जाने क्रम सुरु भयो। त पछि बिस्तारै बिस्तारै उहाँले सङ्कल्प गर्नुभयो कि यो स्थानलाई एउटा गुरुकुलको रूप, यज्ञशालाको रूप दिउँ भन्ने सङ्कल्पद्वारा उहाँले गुरुकुलको पनि स्थापना गर्नुभयो, जो यहाँ वेद वेदाङ्ग विद्यालयको रूपमा अहिले विकसित रूपमा यहाँले देखिरहनु भएको छ। त संस्थापक ईश्वरानन्द ब्रह्मचारी गलेश्वर बाबाद्वारा स्थापित यो गलेश्वर आश्रम केही समय पश्चात उहाँको समाधि पश्चात, उहाँको निर्माण पश्चात यहाँ सिद्ध साधु तपस्वीहरू आउँदै जाँदै गर्ने क्रम जारी रह्यो। अहिले वर्तमानमा महामण्डलेश्वर स्वामी आत्मानन्द गिरी महाराज जो गुरुदेव हुनुहुन्छ, उहाँले नै लगभग 20औं वर्षदेखि यो संस्थालाई सञ्चालित गरिरहनु भएको छ र यो प्रारूपमा, यो संरचनामा, यो स्वरूपमा जो आज देखिरहनु भएको छ, यहाँसम्म ल्याउनलाई उहाँको ठुलो योगदान रहेको छ। उहाँकै अहोरात्र परिश्रमले यो आश्रमको यो स्वरूप आज देखिएको छ। त यहाँसम्म आइपुग्दा यो देवघाट धामले सत्ययुगदेखिकै इतिहास बोकेको साक्ष्य हामीहरूले विभिन्न पौराणिक ग्रन्थहरूबाट प्राप्त गर्न सक्छौँ। यिनै यस्तै महात्म्यहरू बोकेको यो दिव्य तीर्थस्थल देवघाट धाम। रामचन्द्र जब अयोध्याका राजा हुनुहुन्थ्यो, त्यही सन्दर्भमा एउटा प्रसङ्ग छ कि भरतले भन्नुभयो, हे भ्राता, आज हामी आखेट क्रीडाका लागि जाउँ। त लक्ष्मण भन्नुहुन्छ, म पनि जान्छु। जानकी भन्नुहुन्छ, महारानी म पनि जान्छु। त ठिक छ, हामी चारैजना जाउँ भनेर उहाँहरू आखेटका लागि निस्कनु भयो। त्यही प्रसङ्गमा कोही दुन्दुभी भन्ने दानव पनि थियो। त उसले यही चक्र नदी किनारामा, यानि यही देवघाट धामको जो परिक्षेत्र छ, यसको पारिपट्टि एउटा विशाल गुफा थियो। त्यो गुफामा तत्कालीन राजकुमारीहरूलाई ल्याएर थुनिराखेको थियो। त अनेक राजकुमारीहरू, जसमा उसको प्रतिज्ञा रहेछ कि 16,000 राजकुमारीहरू पुगिसकेपछि मात्रै म यिनीहरूसँगै एकसाथ सामूहिक विवाह गर्छु भनेर दुन्दुभी राक्षसले, दानवले थुनेर राखेको प्रसङ्ग रहेछ। त रामचन्द्र त्यसरी आखेट क्रीडामा आउँदै हुनुहुन्थ्यो। त त्यो गुफामा उहाँ पुग्नुभयो। त्यहाँ पुगेर हेर्दाखेरि ती राजकुमारीहरू असाध्यै कृश अवस्थामा, दुब्ला पातला। त रामचन्द्रको दर्शन पश्चात उनीहरूको शरीर स्वस्थ भएको, उनीहरू पुनः जागृत भए, उठे। रामचन्द्रको दर्शन पाएर उनीहरूले भने कि अब हामीहरूलाई हजुरले नै बचाउनु भयो, अत हजुरकै शरणमा हामी जान चाहन्छौँ, हामीलाई परित्याग नगरिकन यहाँले हामीलाई लिएर जानु साथमा भनेर यसरी उनीहरूले आग्रह गरेपछि रामचन्द्रले यही कृष्णा गण्डकीकै, यही चक्र नदीकै किनारामा, लगभग यही परिसीमा, यो देवघाट परिसरकै सम्बन्धमा यो प्रसङ्ग छ। त त्यसरी उनीहरूलाई आग्रह गर्नुभयो कि यतिखेर म त मर्यादा पुरुषोत्तम भनिन्छु, मैले अनेक विवाह गर्न हुँदैन, मेरो यो धर्म विपरीत हुन्छ। त तिमीहरू यहीँ रहेर तपस्या गर, र आगामी मेरो अवतार कृष्ण अवतारमा तिमीहरूलाई म स्वीकार गर्छु भनेर रामचन्द्रजी र ती राजकुमारीहरूको प्रसङ्ग लगभग यही चक्र नदीकै सन्दर्भमा आएको प्रसङ्ग पनि छ। बाँकी यहाँ भगवती सीता भूमिगत हुनुभएको प्रसङ्ग पनि जोडिएको छ र धेरै पूर्वदेखि नै यो सीता गुफा देवघाट धाम र वशिष्ठ गुफा देवघाट धामको प्रसिद्धि रहिआएकै छ। वशिष्ठ पुरोहित हुनुहुन्थ्यो रघुवंशका। प्राचीन कालदेखि नै सूर्यवंश जबबाट आरम्भ भएको छ, त उहाँले नै पुरोहित कर्म चलाउनु भयो यो सूर्यवंशको। र उहाँ पनि तपस्वी गृहस्थ हुनुभएको हुनाले, वानप्रस्थ गृहस्थ हुनुभएको हुनाले, योगी भएको हुनाले यस्ता स्थानहरूलाई चयन गर्दै उहाँहरू तपस्या गर्नुहुन्थ्यो। र यो सम्बन्धमा यहाँ वाल्मीकि आश्रमदेखि लिएर व्यास आश्रमदेखि लिएर
वशिष्ठ आश्रमको विभिन्न विभिन्न क्षेत्रहरू छन् नेपालमा। त्यसमध्ये यो देवघाट धाम पनि वशिष्ठ ऋषिले चयन गर्नुभएको एउटा स्थान भनेर अहिले पनि उहाँको स्थान राखिएकै छ, गुफाको रूपमा प्रसिद्ध नै छ। यसरी यज्ञ गराउँदा पुरोहितको रूपमा रहनुभएको वशिष्ठले यो देवघाटलाई रुचाएर यहीँ बस्न रुचाइकन केही वर्षसम्म यहीँ रहेर तप गर्नुभएको भन्ने प्रसिद्धि पनि रहेको छ। यसरी श्रीरामचन्द्रसँगको सम्बन्ध देवघाटको असाध्यै नजिकको रहेको पाइन्छ यो दृष्टिमा। यति नै केही प्राप्त तथ्यहरू छन् सामान्यतया वर्तमानमा।